के कुरा भन्थ्यो भन्दाखेरि खेतीपाती बिग्रे 1 वर्ष खान नपाउला, पढाइ बिग्रे 1 वर्ष फेल होला, व्यापार बिग्रे 1 वर्ष नोक्सान होला, तर राजनीति चाहिँ बिग्रियो भने 1000 वर्ष दुःख पाउँछ भन्थ्यो। सँगै शासक परिवर्तन चाहिँ अपरिहार्य छ। हिजो राणा फाल्यो, पञ्चायत आयो, त्यही पहाडे बाहुन। पञ्चायत फाल्यो, बहुदलीय व्यवस्था आयो, त्यही पहाडे बाहुन। बहुदलीय व्यवस्था फालेर गणतान्त्रिक राज्य व्यवस्था आयो, त्यही पहाडे बाहुन। अनि पार्टी फुट्दा पनि नेता त्यही पहाडे बाहुन, पार्टी जुट्दा पनि फेरि त्यही पहाडे बाहुन। हामी आदिवासी जनजातिहरू चाहिँ प्रत्येक आन्दोलनको अग्रपंक्तिमा हामीलाई राख्ने, हाम्रो भाषिक मुद्दाहरू, हाम्रो सांस्कृतिक मुद्दाहरू चाहिँ आन्दोलन सर्काउनको लागि एउटा मसलाको रूपमा, एउटा सिडीको रूपमा, एउटा भर्याङको रूपमा प्रयोग हुने अनि उत्तेजित बनाएर हामीलाई अग्रपंक्तिमा ल्याउने र भोलि त्यो शासन सत्ता परिवर्तन भइसकेपछि अनि शासक चाहिँ फेरि त्यही पहाडे ब्राह्मण हुने र हामी जनजाति चाहिँ कहिले पनि मालिक हुने कल्पना पनि नगर्ने। कहिले न अहिलेको कम्युनिस्ट पार्टीभित्र भएको न सुभाष न्याम्बाङ बोले, नजाने के अरे देव गुरुङबरी माघे सङ्क्रान्ति काटेको छ। जनजातिको नाउँमा विश्वकर्मा हिरालाल विश्वकर्मा मन्त्री बनाउने, बुद्धिमानलाई चाहिँ के अरे मन्त्री बनाउने, अनि राम के अरे बालाराम गद्दी मगरलाई मन्त्री बनाउने, अनि मन्त्री बनाएको भोलिपल्टदेखि नेपालमा संस्कृत विश्वविद्यालय खोल्नु पर्यो भनेर राजाकोमा बिन्ती पत्र हाल्नु भयो। अब हिजो लिम्बुवान, तमुवान, मगरान, शेर्पालुङ अनि थरुवाट यस्तो कुराहरू प्रचण्डले उठाउँदाखेरि ऊ महान क्रान्तिकारी नेता भए। अनि अहिले त्यही मुद्दा चाहिँ उपेन्द्र यादव, अशोक राईले उठाउँदाखेरि जातिवादी हुन्। हामी कुनै पनि प्रतिस्पर्धामा कसले जित्छ भन्ने कुरा चाहिँ उसको क्षमताले होइन कि त्यो प्रतिस्पर्धामा जुन प्रकारको नियम लागू हुन्छ त्यो नियमले कसलाई जिताउने कसलाई हराउने चाहिँ त्यो कुरा निर्धारण गर्छ। वामदेव गौतम जो जनताले तिरस्कार गरेर हराएको मान्छेलाई यो देशको प्रधानमन्त्री बनाउनको लागि यो देशको संविधान संशोधन हुन्छ अनि जनजातिको पहिचान स्थापित गर्नको लागि संविधान संशोधन गर्न मान्दैन। यस्तो खालको चाहिँ एकल जातिवादी चाहिँ यस्तो खालको राज्य सत्ता विरुद्धमा अहिले पनि त्यो कम्युनिस्ट पार्टीभित्र भएको हाम्रो नेता किन सुभाष न्यामङलाई प्रधानमन्त्री बनाउने कुरा गर्न सक्दैन? सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाऊ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छाड्नु भएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हजुर, तपाईलाई धेरै धेरै सत्य तथ्य कुराहरू तपाईको कल्चरदेखि लिएर हिस्ट्रीदेखि लिएर तपाईको प्रेजेन्ट अहिले 21st सेन्चुरीको कन्टेक्स्टमा कस्तो समस्याहरू छन् भन्ने कुराहरू तपाईले हाम्रो दर्शकहरूलाई झल्काइदिनु भयो। तपाईलाई धेरै धेरै धन्यवाद छ। म फेरि एकचोटि ब्याक जानु पर्यो। जस्तो अब मलाई पनि लाग्छ, मैले देखेको थिएँ मभन्दा धेरै धेरै ट्यालेन्टेड ब्रिलियन्ट मेरा साथीहरू थिए हैन, तर उनीहरू नेपाली भाषाको कारणले गर्दाखेरि नेपाली मात्रै नभएर जुन सामाजिक छ, विज्ञान छ, नैतिक शिक्षा छ, अरू इत्यादि इत्यादि गरेको कोर्सहरूमा उनीहरू फेल हुनु पर्यो। किनभने त्यहाँ चाहिँ भाषा कन्टेन्ट भन्दा पनि भाषालाई इम्पोर्टेन्स दियो हैन। अनि त्यस्तै भएर अब धेरै साथीहरू सक्सेस हुन सक्नु भएन। तर मलाई अहिलेको कन्सेप्टमा के लाग्दैछ भने तपाईले धेरै कुरा इम्प्लाइ गरिसक्नुभयो, तर पनि यो कुरा चाहिँ अलिकति तपाईले क्लियर पारिदिनु भयो म अलिकति खुसी हुन्थेँ र हाम्रो दर्शकहरूले पनि बुझ्नुहुन्थ्यो भन्ने चाहिँ एउटा विचार राखेको छु। जुन एउटा नेपालीले गर्दा नै तपाईँ हामी आदिवासीहरू अथवा लिङ्ग्विस्टिक माइनोरिटीहरूलाई खस आर्यन सेन्ट्रिक एकाडेमिक कल्चरमा सक्सेस हुन धेरै गाह्रो छ। तर जब हामी इङ्ग्लिसलाई पक्रेर आउँछौँ र इङ्ग्लिस मात्रै हुन्छौँ
अनि हामी देश विदेश जहीँ गए पनि हामी जस्तो अब मेरो एउटा एक्जाम्पल, अब तपाईँ पनि अर्को एक्जाम्पल हो, धेरै हामी इङ्ग्लिस मात्रै भइसकेपछि चाहिँ तपाईँले भने जस्तो हामी उत्तिकै अथवा अझै धेरै चाहिँ हामी के त हामीमा त्यो खालको कम्पिटेन्सी चाहिँ हामीमा आउँछ, त्यस्तो खालको हाम्रो पर्फर्मेन्समा चाहिँ राम्रो आउँछ। तर हाम्रो खस आइडेन्ट सेन्ट्रिक गभर्मेन्टलाई के थाहा छ भने हामीले यो खालको बेरियर राख्यौँ भने हाम्रो देशको इन्डिजिनस पिपल्सहरू चाहिँ अगाडि बढ्न सक्दैन भने उनीहरूलाई थाहा छ। त्यो थाहा हुँदा हुँदै अहिले आएर चाहिँ संस्कृत भाषा चाहिँ कक्षा सुरुदेखि नै 1 देखि अथवा एकदम बेसिकदेखि चाहिँ माथिसम्म पढाउनु पर्छ र जुनको एउटा आवश्यकता नै देखिँदैन हैन। अब संस्कृत पढाउनु पर्छ, ग्रीक पढाउनु पर्छ, तर त्यो युनिभर्सिटी लेभलमा रिसर्च गर्ने कन्टेक्स्ट मिल्यो भने गर्नुपर्छ। र तपाईँले अघि धेरै कुरा भनिसक्नु भएको छ। जुन यस्तो खालको हाम्रो अहिले आएर पनि यो 21st सेन्चुरीको डेमोक्रेटिक तपाईँको एउटा मुलुकमा संसारमा पनि हाम्रो खस आइडेन्ट सेन्ट्रिक गभर्मेन्टहरूले यस्तो खालको हेजेमनी, यस्तो खालको एउटा डोमिनेसन चाहिँ हामीमाथि इम्पोज गर्नु भनेको म धेरै सुन्छु अहिले यहाँ अमेरिकामा लेखेको विधान र संविधान र रुल र रेगुलेसन मात्रै हुँदैन, मान्छेहरू पनि उत्रिनुपर्छ भन्ने कुरा। त्यो के हामी आदिवासीहरूले रिजिस्ट नगरेको, हामी सडकमा नउत्रेको, अथवा हामी आदिवासी विद्वानहरू, स्कलरहरू, पोलिटिकल लिडर र हाम्रो आदिवासी जनताहरू जुन एउटा ग्रास रुटमा हुनुहुन्छ, तपाईँ हाम्रो के नेटवर्क नभएर नै यस्तो हाम्रो खस आइडेन्टहरूले धेरै डोमिनेसन, उनीहरूको हेजेमनी चाहिँ हामी माथि इम्पोज गर्न सफल भएको हुन् कि के जस्तो लाग्छ? र तपाईँ हामीले यसलाई पहाडदेखि माथि हिमालदेखि तराई र मेचीदेखि महाकालीसम्मको सम्पूर्ण लिङ्ग्विस्टिक माइनोरिटी र हामी इन्डिजिनस पिपलहरूले कुन खालको मुभ गर्दाखेरि चाहिँ तपाईँ हाम्रो सम्पूर्ण लिङ्ग्विस्टिक, कल्चरल, रिलिजियस एभ्रिथिङ चाहिँ हामी के त प्यारालाल हुन सक्छ जस्तो लाग्छ तपाईँलाई? पहिलो नम्बर 1 कुरो त तपाईँ हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि परपूर्वकालमा हामीलाई अभियन्ताको रूपमा प्रशिक्षण दिँदाखेरि के कुरा भन्थ्यो भन्दाखेरि खेतीपाती बिग्रे 1 वर्ष खान नपाउला, पढाइ बिग्रे 1 वर्ष फेल होला, व्यापार बिग्रे 1 वर्ष नोक्सान होला, तर राजनीति चाहिँ बिग्रियो भने 1000 वर्ष दुःख पाउँछ भन्थ्यो। परपूर्वकालमा हाम्रा पुर्खाजहरूले राजनीतिलाई सही ढङ्गले नबुझ्दाखेरि राजनीति खालि आफू एउटा दास मानसिकताबाट राजनीति गर्दाखेरि यो देशको शासक, यो देशको मालिक भन्दा पनि यो देशको चाहिँ नि शासित र एउटा दास मानसिकताले राजनीति गर्दाखेरि हामी अधिकार सम्पन्न हुन सकेनौँ। र हिजो हामी काङ्ग्रेसको मान्छे भएर लड्यौँ हैन। हिजो पहिला राणा विरुद्धमा हामी चाहिँ लड्यौँ, कमसेकम राणा शासन थाल्यो भने हामी जनजातिको अधिकार हुन्छ भने हामी राणा विरुद्धमा लड्यौँ हैन। अनि त्यसपछि अब राणा फालेर चाहिँ पञ्चायत आयो र यो पञ्चायत निरङ्कुश भयो, यसलाई चाहिँ फालेर चाहिँ बहुदलीय व्यवस्था ल्यायो भने हामी अधिकार सम्पन्न हुन्छ। बहुदलीय व्यवस्था, पञ्चायत फालेर बहुदलीय व्यवस्था ल्यायो र बहुदलीय व्यवस्थाभित्र पनि एकल जातीय चाहिँ हाबी भयो। अब चाहिँ गरिबको छोरा वडा अध्यक्ष राष्ट्रपतिसम्म गरिबको छोरा हुने, त्यसमा जनजाति पनि हुने खालको चाहिँ गणतन्त्र राज्य व्यवस्था हुनुपर्छ भन्यो, त्यो पनि ल्यायौँ हैन। तर नेपालमा प्रत्येक आन्दोलनले राज्य सत्ता, राजनीतिक व्यवस्था परिवर्तन हुने, शासक चाहिँ कहिले परिवर्तन नहुने हुनाले हाम्रो यो चाहिँ नियति अथवा यो चाहिँ परिणाम चाहिँ त्यो हो। र अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि शासन सत्ता सँगसँगै राज्य सत्ता परिवर्तन सँगसँगै शासक परिवर्तन चाहिँ अपरिहार्य छ। हिजो राणा फाल्यो, पञ्चायत आयो, त्यही पहाडे ब्राह्मण, पञ्चायत फाल्यो, बहुदलीय व्यवस्था आयो, त्यही पहाडे बाहुन, बहुदलीय व्यवस्था फालेर गणतान्त्रिक राज्य व्यवस्था आयो, त्यही पहाडे बाहुन, अनि पार्टी फुट्दा पनि नेता त्यही पहाडे बाहुन, पार्टी जुट्दा पनि फेरि त्यही पहाडे बाहुन। त्यसकारणले चाहिँ यो व्यवस्थाको यस्तो खालको राजनीतिक आन्दोलनको हामीले विरोध गर्नुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि नेपालमा हाम्रा जति पनि के अरे कुराहरू चाहिँ के हो भन्दाखेरि कि तपाईँ हाम्रो जीवन, धर्म, संस्कृति, शैली, जीवन पद्धतिहरू
कतातिर मोडिन्छ भन्ने कुरा चाहिँ त्यसको निर्णायक शक्ति भनेको राजनीतिक दलले नै गर्ने हो। यो राजनीतिक दलले नै यस्तो नीति बनाउन सक्छ तपाईले कस्तो प्रकारको चाहिँ हावा वातावरणमा सास फेर्ने हैन। हिजो दङदङते गनाउने टेम्पोको चाहिँ के अरे हावाभित्र हामीले सास फेर्ने एउटा व्यवस्था त्यो पनि राजनीतिले ल्याएर आयो हैन। त्यही कारण राजनीतिको निर्णयले तपाईको जीवन पद्धतिमा तपाईको भाषा धर्म संस्कृति सबैमा चाहिँ त्यसको चाहिँ असर पर्छ र त्यो राजनीतिभित्र हामीले आफ्नो ती कुराहरूलाई चाहिँ कराउन सकिनौँ र हामी आदिवासी जनजातिहरू चाहिँ प्रत्येक आन्दोलनको अग्रपंक्तिमा हामीलाई राख्ने हाम्रो भाषिक मुद्दाहरू हाम्रो सांस्कृतिक मुद्दाहरू चाहिँ आन्दोलन चर्काउनको लागि एउटा मसलाको रूपमा एउटा सिडीको रूपमा एउटा भर्याङको रूपमा प्रयोग हुने अनि उत्तेजित बनाएर हामीलाई अग्रपंक्तिमा ल्याउने र भोलि त्यो शासन सत्ता परिवर्तन भइसकेपछि अनि शासक चाहिँ फेरि त्यही पहाडे ब्राह्मण हुने र हामी जनजाति चाहिँ कहिले पनि मालिक हुने कल्पना पनि नगर्ने कहिले शासक हुने पनि कल्पना नगर्ने र यदि कोही कदम कदाचित विद्रोही स्वभावले त्यो भित्र शासक हुन खोज्यो मालिक हुन खोज्यो भने त्यस्तो चाहिँ के अरे व्यक्तिहरूलाई राजनीतिक रूपले दण्डित गर्ने जसले गर्दाखेरि त्यो जनजातिहरू चाहिँ के अरे एउटा साइकोलोजीको चाहिँ एउटा थ्योरी छ के रिवार्ड एन्ड पनिसमेन्ट थ्योरी भन्छ हैन। तपाईले सुगालाई चाहिँ बिहानै उठेर त्यो हिन्दूको चाहिँ देवी देवताको नाम गोपी कृष्णको राधे राधे राम राम भन्यो भने दुईटा चाहिँ के अरे हरियो चाहिँ खोर्सानी हालिदिएपछि भोलिदेखि उसले आफ्नो चाहिँ भाषा बिर्सिन्छ अनि त्यो राधे र राम राम भन्न थाल्छ किन खान पाएछ हैन। त्यसकारण हाम्रो जनजाति नेताहरू पनि अधिकारको लागि लड्यो भने दण्डित हुने अनि त्यो अधिकारको विरुद्धमा चुपचाप मुखमा टेप लगाएर चाहिँ उसका चाहिँ शासकको गुणगान गाइदियो भने उ चाहिँ मन्त्री हुने माननीय हुने यो खालको रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्थाले गर्दाखेरि हामीमा एउटा मानसिकता चाहिँ के विकास भयो भने हामीले राजनीति गरेको चाहिँ जोगी बन्न होइन राजनीति गरे भनेको चाहिँ शक्तिमा पुग्ने हो र मन्त्री हुनका लागि बाहुनकै गुणा नमुलिकन यो देशमा चाहिँ राजनीति गर्न सक्दैन भन्ने त्यो मानसिकता हामीमा बोकेको छ। तर पहिलो संविधान सभामा जब हिजो के राणा विरुद्धमा मधेसले लडेका थिए त्यसपछि पञ्चायत विरुद्धमा मधेसले लडेका थिए त्यसपछि बौद्ध व्यवस्था विरुद्ध लडे गणतन्त्रमा राज्य व्यवस्था विरुद्धमा लडे जब गणतन्त्र भने हाम्रो अधिकार सम्पन्न संविधानलाई चाहिँ स्वतन्त्रमूलक ढङ्गले कांग्रेस एमाले र माओवादी मिलेर जब चाहिँ यसलाई चाहिँ विघटन गर्यो त्यसपछि त्यो भित्र भएका हामीभन्दा धेरै दिग्गज चाहिँ के अरे मधेसका नेताहरूले के चाहिँ कुरा राजनीतिक ज्ञान चाहिँ उसले के चाहिँ प्राप्त गर्यो भने यो पार्टीभित्र बसेर मेरो मुक्ति होला मेरो व्यक्तिगत मुक्ति होला म पदमा पुगुँला तेरो मेरो समुदायको चाहिँ मुक्ति यो पार्टीभित्र सम्भव छैन र मेरो समुदाय र मेरो सिङ्गो म र मेरो समुदायको मुक्तिको लागि अब मैले राजनीतिक रूपले मेरो आफ्नो नेतृत्वमा संगठन विस्तार गर्नु मसँग विकल्प छैन भनेर उनीहरूले पार्टी खोले जसको कारण अहिले 2 नम्बर प्रदेशमा मधेसीहरूको एकलौटी सरकार छ। त्यसकारणले हामी आदिवासी जनजातिहरू दलितहरू अथवा राज्य सरकार उत्पीडित जनजाति समुदायहरूमा पनि त्यो भावना हुनु पर्यो कि हामी कुनै अमुक राजनीतिक दलको एउटा कार्यकर्ता मात्रै बसिरहने र हाम्रो आफ्नो चाहिँ अधिकारको बारेमा कुराहरू उठाउँदाखेरि उनीहरूले दण्डित गर्ने र उसको इशारा अनुसार चल्दाखेरि पुरस्कृत गर्ने चाहिँ कारणले हाम्रो मानसिकतामा पनि हाम्रो एउटा कमजोरपन ल्याएको छ जसले गर्दाखेरि अहिले तपाईले लेख्नुभयो कि हिजो चाहिँ मुस्लिमहरूको ईदमा चाहिँ सार्वजनिक छुट्टी दियो। अब भोलि हाम्रो साकेला उधौली आउँदाखेरि उसले सार्वजनिक छुट्टी दिँदैन किन दिँदैन भन्दाखेरि यो बिदा काट्दाखेरि न अहिलेको कम्युनिस्ट पार्टी भित्र भएको न सुभाष न्याम्बाङ बोले न चाहिँ के अरे देव गुरुङबरी माघे सङ्क्रान्ति काटेको छ किन बोल्दैन यो जनजातिहरू। यो अहिले चाहिँ कम्युनिस्ट पार्टी जुन सत्ता पक्ष कम्युनिस्ट पार्टी भित्र छ प्रतिपक्ष चाहिँ काङ्ग्रेस छ यो पार्टी भित्र चाहिँ केपी ओली माधव नेपाल प्रचण्ड नेपालको हाराहारीमा पुग्ने नेताहरू छन्। मगरका मात्रै कतिवटा नेता छन् उपराष्ट्रपति मगर छ गृहमन्त्री गृहमन्त्री रामबहादुर थापा चाहिँ मगर छ ऊर्जा मन्त्री मगर छ खानेपानी मन्त्री मगर छ गुरुङका प्रभावशाली देव गुरुङ दाइ त्यही हुनुहुन्छ परशुराम तामाङ जनजातिको नेता त्यही हुन्छ पासाङ शेर्पा त्यही हुन्छ। आफ्नो अधिकारको यत्रो कटौती उसको चाहिँ सत्ता पक्षले गर्दाखेरि उनीहरू चुइक्क किन बोल्दैन भन्दाखेरि चुइक्क बोलेपछि अघि मैले भने साइकोलोजीको थ्योरी अनुसार दण्डित हुने। हिजो पञ्चायत कालमा जनजातिको नाउँमा विश्वकर्मा हिरालाल विश्वकर्मा मन्त्री बनाउने
बुद्धिमानलाई चाहिँ के अरे मन्त्री बनाउने अनि के अरे बलराम गति मगरलाई मन्त्री बनाउने अनि मन्त्री बनाएको भोलिपल्टदेखि नेपालमा संस्कृत विश्वविद्यालय खोल्नु पर्यो भनेर राजाकोमा बिन्ती पत्र हाल्नु। आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्नको लागि यस्तो खालको चाहिँ नि मानसिक बोकेको मानिसहरूले राजनीतिकलाई सही दिशासँगले जान नसक्दाखेरि अनि यस्तो भयो। अब हिजो लिम्बुवान, तमुवान, मगराज, शेर्पालुङ अनि थरुवाट यस्तो कुराहरू प्रचण्डले उठाउँदाखेरि ऊ महान क्रान्तिकारी नेता भए। अनि अहिले त्यही मुद्दा चाहिँ उपेन्द्र यादव, अशोक रायले उठाउँदाखेरि जातिवादी हुने, हामीले मुद्दा उठाउँदाखेरि जातिवादी हुने, हाम्रै मुद्दा चाहिँ उनीहरूले उठाउँदाखेरि चाहिँ त्यो चाहिँ उनीहरू चाहिँ राष्ट्रवादी हुने। त्यही कारणले यहाँ म एउटा गजेन्द्र नारायण सिंह जो चाहिँ पूर्व काङ्ग्रेस हुनुहुन्छ, गिरिजाको चाहिँ गिरिजा प्रसाद कोइरालाको बराबरी, अझ बिपी कोइराला बराबरी हुनुहुन्छ गजेन्द्र नारायण सिंह भन्ने मधेसको नेता हुनुहुन्छ, महान नेता हुनुहुन्छ। उहाँले चाहिँ नि काङ्ग्रेसको प्रत्येकचोटि बैठक बस्दाखेरि चेतनशील मान्छे, बैठक हुने बित्तिकै एजेन्डा तय गर्दाखेरि उठेर उसले भन्थ्यो गिरिजा बाबु मधेसको चाहिँ एजेन्डा भन्थ्यो। प्रत्येकचोटि बैठक बस्दै सुरुमा मधेसको एजेन्डा, अनि त्यसपछि गिरिजालाई चाहिँ सन्की चढेर चाहिँ अनि झुरुक्क उठेर भनेर ए गजेन्द्रजी तपाईँ बैठक बस्नु पाएको हुनु जहिले पनि के अरे मधेसको मात्रै कुरा ल्याउनुहुन्छ भनेर चाहिँ झोक चाहिँ अलिकति रिस देखाएपछि अनि गजेन्द्र नारायण सिंहले चाहिँ झुरुक्क उठेर भने कि मधेसको कुरा तपाईँ उठाउनुहोस्, पार्टी अध्यक्ष तपाईँ हो, तर मधेसको कुरा तपाईँ पनि नउठाउने मलाई पनि उठाउनु दिन भने यो पार्टीमा म बस्दिनँ भनेर उसले चाहिँ त्यो पार्टी छोडेर सद्भावना पार्टी खोले। त्यहाँदेखि मधेसले चाहिँ यो के अरे राजनीतिमा एउटा विद्रोहको चाहिँ श्रृङ्खला सुरु गरेको। त्यो खालको चेतना जबसम्म हामीमा आउँदैन नि तबसम्म हामीले आफ्नो भाषिक अधिकार, सांस्कृतिक, राजनीतिक अधिकारहरू प्राप्त गर्न सक्दैन। र निश्चित रूपमा के अरे म हिजो एक्चुअली म उता जर्मन गएको थिएँ, जर्मनबाट यता बेल्जियम आउँदाखेरि एउटा बसमा चढाएँ। त्यो जर्मनबाट बेल्जियम आउने बसभित्रको चालकले कमसे कम 4वटा भाषा अनिवार्य बोल्नु पर्ने। उसले 4वटा भाषा बोलेन भने उसले त्यो बसको ड्राइभरको जागिर पनि नपाउने। उसले चाहिँ त्यो बसभित्र के अरे जर्मनी चाहिँ पढ्ने भए जर्मन भाषा सिक्नै पर्यो, फ्रेन्च पनि चढे फ्रेन्च भाषा पनि सिक्नै पर्यो, अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजी सिक्नै पर्यो, अनि त्यहाँको लोकल एउटा फिल्म इङ्ग्लिस भन्ने एउटा भाषा हुँदा 4वटा भाषा पढेपछि मात्रै बसमा जागिर पर्यो। हाम्रो नेपालमा संस्कृत भाषा, मृत संस्कृत भाषा पढेर सिडिओ र एलडिओ न्यायाधीश हुन्छ। खस भाषा एउटा पढेर यहाँ चाहिँ सबथोक उसले प्राप्त गर्न सक्छ। अनि अब हाम्रो शेर्पा भाषा पढे त हामी कहीँ पुग्न सक्दैन। त्यही कारणले हाम्रो मान्यता के हो भन्दाखेरि सबै भाषालाई समान अधिकार दिने हो भने ल तपाईँ कल्पना गर्नुहोस् त शेर्पा भाषामा लोसारको बारेमा निबन्ध लेख्ने प्रतियोगिता भयो भने म अङ्काजी शेर्पा चाहिँ पास हुन्छ कि मोहन कोइराला पास हुन्छ भन्नुहोस् तपाईँले? निश्चित रूपमा म पास हुन्छु, किन शेर्पा मेरो भाषा हो, लोसार मेरो धर्म संस्कृति हो। अनि एउटा जनजातिको चाहिँ छोरा लिम्बूलाई दसैँको बारेमा चाहिँ खास भाषामा लेख्न लाएपछि ऊ त पास हुने कुरा भएन। त्यही कारण मैले समानताको विचारमा के हुनसक्छ अबको पाठ्य पुस्तकमा भन्दाखेरि सबैले आफ्ना कुराहरू चाहिँ आफ्नो मातृभाषामा अभिव्यक्ति गर्न पाउनु पर्यो। त्यो खसहरूले चाहिँ दसैँको बारेमा निबन्ध लेख्नु पर्यो, अब लिम्बूहरूले चाहिँ साकेला उधौरी उभो गरेर आफ्नो मातृभाषामा चाहिँ निबन्ध लेख्नु। यस्तो खालको चाहिँ एउटा समानता, भाषिक समानताको चाहिँ कुराहरू हामीले चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। अब त्यसै सन्दर्भमा अघि नै मैले भने यो देशका शासकहरू 120 जातिलाई अहिले पनि एक हदसम्म मार्न खोजिरहेका र संस्कृत भाषा चाहिँ के अरे एक कक्षादेखि लागू गर्न खोजिरहेको छ। संस्कृत भाषा तपाईँले बुझ्नुपर्छ कि यो संस्कृत भाषा कसको मातृभाषा भने पहाडी ब्राह्मणहरूको भाषा हो। उनीहरू यो भाषा पढ्दैनन्। अब यो संस्कृत भाषामा पशुपतिमा चाहिँ लास सेलाउने र के अरे चाहिँ श्राद्ध गर्ने भन्दा त्यो अरू कहीँ पशुपतिको पण्डितले बोक्ने किताब भनेको संस्कृत भाषामा लेखेको किताब हो। र संस्कृतमा आचार्य गरेको मान्छेले पनि आफ्नो चाहिँ सामान्य संवादहरू, कम्युनिकेसन संस्कृत भाषामा प्रयोग गर्दैनन्। अनि यो संस्कृत भाषा चाहिँ लाद्नुको यसरी चाहिँ एक क्लासदेखि लाद्नुको कारण के हो भन्दाखेरि त्यो भाषा हामीमाथि थोपर्ने हो। हिजो संस्कृत भाषामा विद्यार्थीको सङ्ख्या घटिसकेपछि नेपालको सरकारले के गर्यो भन्दाखेरि संस्कृत पढ्ने बाहुनको बच्चाहरूलाई दाउरा सुरुवाल टोपी किनिदिने, साइकल किनिदिने, त्यहाँ बस्न खान निःशुल्क शिक्षा भएन, उल्टो महिनाको चाहिँ 3000 रुपियाँ उसलाई छात्रवृत्ति पनि दिने। यति गर्दा पनि यसको चाहिँ अघि नै मैले भने नि यसको कानुनी अधिकार, यसको व्यवहारिक पक्ष कमजोर भएपछि ती
बाहुनका छोराहरू पनि त्यो संस्कृत विश्वविद्यालय अध्ययन छोडेर गए। गएपछि के भयो भन्दाखेरि जनजातिको चाहिँ बाउ आमालाई थाहा पाए जनजातिको छोराले संस्कृत पढ्न आयो भने बाहुनको छोराले 3000 पाउँछ, जनजातिको छोराले 6000 पाउने। अनि आमाले के भन्छ भन्दाखेरि जान त्यो संस्कृत विश्वविद्यालयमा यसो स्कुलमा पढ, 6000 त महिनाको पाउँछ, त्यसलाई चाहिँ नुन तेल खान त हुन्छ भने चाहिँ उसलाई संस्कृत पढाउनु पढाउँछ। अनि कान्तिपुर अति हिन्दूवादी मिडियाले पढायो भने जनजातिको छोरा दलितको छोराले संस्कृत पढ्न थाले भनेर यत्रो अक्षरमा चाहिँ लेख्छन्। यसरी चाहिँ मानिसहरूलाई अघि नै मैले भने नि पुरस्कृत र दण्डितको व्यवस्था अन्तर्गत जानुपर्ने डाइरेक्सनमा गयो भने दण्डित गर्ने, अनि उसले भनेको जस्तो डाइरेक्सनमा गएर उसलाई पुरस्कृत गर्ने कारणले गर्दाखेरि हाम्रो यो देशमा 120 जाति भएको मुलुकमा, बहुजातीय बहुधार्मिक सांस्कृतिक भएको मुलुकमा राजनीतिक चेतनाको अभावले, राजनीतिक स्वास्थ्यको कारणले कानुनमा हाम्रो अधिकार सम्पन्न दिने संविधानहरू, कानुनमा हाम्रो अधिकार सम्पन्न। अब तपाईँ कल्पना गर्नुहोस् न, बाहुनले आफ्नो पितृ आत्मा शान्ति गर्नको लागि गाई दान गरेर गाईको पुच्छरमा जनै बाँधेर पठाउन पाउँछ, त्यो उसको सांस्कृतिक अधिकार हो, हामी सम्मान गर्छौँ। तर तपाईँ लिम्बू चाहिँ किराँतीहरूले आफ्नो पितृ आत्मा शान्तिको लागि त तपाईँले पितृ आत्मा बुवाको नाम फलाकेर नै, बाबुको नाम काटेर नै बुवा तपाईँको आत्मा शान्तिको लागि मैले चाहिँ 20 धार्नेको चाहिँ तारे गोरु चाहिँ तपाईँलाई चढाउँदैछु त भन्छ नि, त्यसको चाहिँ त्यहाँ उसलाई चाहिँ के अरे चढाउनु पर्छ नि त। त्यो चढाउँदाखेरि तपाईँ जेल जानुहुन्छ। एउटाले धर्म संस्कृति चाहिँ के अरे उपभोग गर्न पाउने, अनि अर्कोले चाहिँ धर्म संस्कृति उपभोग गर्दैन। अब त्यस्तो अवस्थामा हाम्रो शेरबहादुर तामाङ कानुन मन्त्री हो। अब ऊ कानुन मन्त्री भएपछि तामाङको छोरो भएको हुनाले हिजो जङ्गबहादुर 1910 मा लेखेको 100 वर्ष अगाडि चाहिँ बनाएको त्यो गौहत्या सम्बन्धीको ऐन कानुन अहिले पनि जस्ताको तस्तै चाहिँ गणतन्त्रात्मक धर्मनिरपेक्ष मुलुकमा लागू भएको छ। कमसेकम हिजो हिन्दू अधिराज्य हुँदा त्यो कानुन ठिकै पनि थियो होला। अब राज्य धर्मनिरपेक्ष भए त्यो कानुन त उपयुक्त भएन। त्यसलाई चाहिँ खारेज गर्नको लागि चाहिँ हाम्रो के अरे शेरबहादुर तामाङले चाहिँ कानुनको संशोधन विधेयक ल्याउनु पर्छ कि पर्दैन? तर ल्याएन। दुःख त्यही हो। मैले किन ल्याएन भन्दाखेरि ऊ त्यहाँ बढी चाहिँ बोल्यो भने ऊ चाहिँ मन्त्री पदचट हुन्थ्यो। यो कारण, यस्तो कारणले गर्दाखेरि अहिले पनि मैले अघि नै भने, अघि तपाईँले जुन कुरा राख्नुभयो संस्कृत भाषालाई चाहिँ अहिले संस्कृत भाषा यत्रो चाहिँ कुरा चलिरहेछन्, त्यो सत्ता पक्षमा भएका हाम्रा कम्युनिस्टका चाहिँ जनजाति नेताहरू एक शब्द बोलेका छन्, एक शब्द। सुभाष नेम्बाङले एक शब्द बोलेका छैन, रामबहादुरले एक शब्द बोलेका छैन, वर्षमान पुनःअनन्तले एक शब्द बोलेका छैन। उनीहरूले त बोल्यो भने त हामीले आन्दोलन गर्नु पर्दैन थियो नि। 10-12 जना नेता प्रचण्ड र ओलीको छेउमा गएर अथवा चाहिँ गिरिराजमणि पोखरेलको छेउमा गएर ए कमरेड तपाईँले के गर्न आँट्नु भएको भनेर मात्र प्रश्न गरेको भए त त्यो त भोलि फिर्ता हुन्थ्यो। तर उसले त्यति बोल्ने चाहिँ आँट पनि गर्दैन। यो समस्या यही हो। अनि मेरो जुन तपाईँ चाहिँ एउटा यो इन्डिजिनियसहरूको, लिङ्ग्विस्टिक माइनोरिटीहरूको अथवा ओभरअल हामी माइनोरिटीहरूको एउटा एक्सपर्ट तपाईँ हुनुहुन्छ, त्यसैले गर्दाखेरि म तपाईँलाई अब एउटा लास्ट क्वेसन राख्दैछु। जुन तपाईँले इस्युजहरू, प्रब्लम्सहरू कसरी सुरु हुन्छ र त्यसलाई सपोर्ट कसरी हामी आदिवासीहरूले नै गरिराखेको छौँ हैन, जसले चाहिँ हाम्रो कल्चरलाई, हाम्रो भाषा साहित्य हैन, हाम्रो मुन्धुम रेटोरिक अथवा हाम्रो उत्थानलाई चाहिँ त्यसले प्रिभेन्ट गरिरहेछ हैन, त्यसले चाहिँ पोल्युट गरिरहेको छ। त्यस्तोलाई चाहिँ हामीले हाम्रै साथीभाइहरूले प्रमोट गरिराखेका छन् जुन तपाईँले भन्नुभयो। त्यसले गर्दाखेरि चाहिँ यो खालको जुन एउटा समस्याहरू अब सयौं वर्षसम्म आइराखेको छन्, यसलाई तपाईँ हामीले चाहिँ म तपाईँलाई अब सोधिरहेको छु, कहिले, कसले र कसरी हामीले एड्रेस गर्नुपर्छ हाम्रो यो ग्लोबल नेटवर्कको अडियन्सहरूलाई एकदम बुझ्ने गरी र तपाईँको मुभमेन्ट अथवा अहिलेको लोकल, रिजनलदेखि ग्लोबल इन्डिजिनस र माइनोरिटीहरूको मुभमेन्टलाई एउटा टेवा पुर्याउने खालको जुन इस्युहरू छ, कहिले हामीले सुरु गर्ने, कसले सुरु गर्ने र कसरी सुरु गर्नुपर्ने एकदम सामान्य भाषामा बुझ्ने गरी, जसले गर्दाखेरि गाउँबाट, टोलबाट, घरबाट आफ्नो इक्वालिटीको लागि, आफ्नो एउटा सेल्फ डिटर्मिनेसनको लागि हैन, अब आफ्नो आइडेन्टिटीको लागि, विभिन्न आइडेन्टिटीको लागि चाहिँ हाम्रो
आदिवासीहरू लिङ्ग्विस्टिक माइनोरिटी अर माइनोरिटीहरू चाहिँ कसरी आउनुपर्छ यसमा अलिकति चर्चा गरिदिनुहोस् न। निश्चित रूपमा सर्वप्रथम त हामीले के बुझ्नु पर्यो भन्दाखेरि जितेको मानिसहरूले लेखेको इतिहासमा हारेको मान्छेहरूको इतिहास हुँदैन। त्यसकारणले नेपालको इतिहासहरू, नेपालको पाठ्यपुस्तकहरू, नेपालका संग्रहालयहरू, नेपालका कानुनहरू त्यो नितान्त एकल जातीय धर्म, भाषा, संस्कृतिमा आधारित इतिहासहरू छन्। र जबसम्म हाम्रा सन्ततिहरूले हामीमाथि राज्य सत्ताले गरेको विभेदको बारेमा हामीले जानकारी गराउँदैनौँ तबसम्म उनीहरू चेतनशील हुन सक्दैन। त्यसकारणले पहिलो नम्बर 1 त उनीहरूको चेतना अभिवृद्धि गर्नु पर्यो कि हामी क्षमताको कारणले पछि परेको होइन, राज्य सत्ताको विभेदकारी कानुनले गर्दाखेरि हामी पछि परेको भनेको उसलाई के बुझाउनु पर्यो भन्दाखेरि तपाईले जने सामान्य जने बुद्धिजीवीलाई पनि सोध्नुस्। तपाईलाई म प्रति प्रश्न गर्न चाहन्छु। तपाई एक क्लासदेखि लिएर अहिले तपाई एउटा जने के रे प्रोफेसर हुनुहुन्छ, त्यहाँसम्म तपाईले नेपालमा अध्ययन गरेको पाठ्यपुस्तकमा किराँती धर्महरूको मुन्दुमको बारेमा के लेखेको कहीँ पढ्नु भएको छ तपाईले? जीरो। किराँतीहरूको जने साकेला उभौलीको बारेमा पढ्नु भएको छ? किराँतीहरूले पितृ आत्मालाई गोरु चढाउँछ भन्ने कुरा पढ्नु भएको छ? त्यसकारणले तपाईले पढ्ने किताबमा जब तपाईको भाषा, धर्म, संस्कृति, रीतिरिवाज, तपाईको चाहिँ ऐतिहासिक पहिचानको कुराहरू लेखिन्न भने अनि तपाईमा चेतना कहाँबाट आउँछ? त्यसकारणले पहिलो नम्बर 1 त हामी अभियन्ताहरूले गर्ने काम भनेको हाम्रो लिखित इतिहासहरू, त्यो इतिहासहरू जब पृथ्वीनारायण शाहले यो देशको माटो गोर्खा राज्यसँग हाम्रो चाहिँ माटोहरूको एकीकरण गरेर हामीलाई चाहिँ राज्य सत्तामा एकीकरण नगरिकन हामीलाई चाहिँ मार्ने काम, हाम्रो धर्म संस्कृतिहरूलाई नष्ट गर्ने काम गरेर हामीले सम्पूर्ण धार्मिक ग्रन्थ इतिहासहरू नष्ट भयो। त्यसपछि उसले गलत इतिहासहरू बन्दै गएर लेख्दै गए। त्यसकारणले उसले अहिलेसम्मका पढेका इतिहासहरू सबै भ्रम हुन् र सत्य इतिहास के हो भनेर तपाईँले भन्न पर्यो। र म जनजाति अभियन्ताको नाताले जब म चेतनशील भए, म एउटा राजनीतिक पार्टीको एउटा दास मानसिकताबाट मैले चाहिँ माथि उठेर जाति समुदायको मुक्तिको सवालमा ममा ज्ञान प्राप्त हुँदै गयो, जनजाति अभियन्ताको प्रशिक्षणकै कारण म यति चाहिँ चेतनशील भएँ। त्यसपछि मैले आफ्नो चाहिँ स्व अध्ययनबाट हामी माथि गरेका विभेदहरूका कुराहरू त्यसलाई चाहिँ उप्काउने काम गरेँ। अब हिजो पो हाम्रा कुराहरू चाहिँ कुनै मिडियाले लेखिदिए, जनताको समक्ष पुग्थ्यो, होइन भने त्यो हाम्रै मनमा हुन्थ्यो। तर अहिले त यत्रो जना सामाजिक सञ्जालहरू छन्, फेसबुकहरू छन्, इन्टरनेटहरू छन्, तपाईँको युट्युब छन्, होइन, भाइबर छन्, इन्स्टाग्राम छन्। यस्तो अवस्थामा हामीले आफूले गरेको अध्ययनका कुराहरू, आफूले राज्य सत्ताबाटको उत्पीडनका जुन कुराहरू चाहिँ त्यसमा चाहिँ जनतालाई चाहिँ चेतनशील बनाउनु पर्छ। त्यसकारण नम्बर 1 अब मैले भन्न चाहन्छु, धेरैलाई के लाग्छ भने जनजातिको छोराहरू नपढेका कारण, धेरैलाई लाग्छ जनजातिहरूको शैक्षिक क्षमता नभएको कारण यिनीहरू चाहिँ नै मूर्ख भएका हुन्, यिनीहरू चाहिँ यस्तै भएका हुन्। म प्रश्न गर्न चाहन्छु, नेपालको हामी यो जनजातिको बालबच्चाहरूलाई लाग्न सक्छ साँच्चै हाम्रो दिमाग नभएर हामी पछाडि होइन, हाम्रो दिमाग नभएर होइन, हामीलाई कानुनले नै हराएको हुन्। कुनै पनि खेलमा, कुनै पनि प्रतिस्पर्धामा कसले जित्छ भन्ने कुरा चाहिँ उसको क्षमताले होइन कि त्यो प्रतिस्पर्धामा जुन प्रकारको नियम लागू हुन्छ त्यो नियमले कसलाई जिताउने कसलाई हराउने चाहिँ त्यो कुरा निर्धारण गर्छ। कुनै पनि प्रतिस्पर्धामा कसले जित्छ भन्ने कुरा चाहिँ उसको क्षमताले होइन कि त्यो प्रतिस्पर्धामा जुन प्रकारको नियम लागू हुन्छ त्यो नियमले कसलाई जिताउने कसलाई हराउने चाहिँ त्यो कुरा निर्धारण गर्छ। जस्तै म तपाईँलाई उदाहरण दिउँ, एउटा के अरे दुईटै आँखा नभएको मानिस र दुईटै आँखा भएको मान्छेको बिचमा प्रतिस्पर्धा गरा, दौडिने प्रतिस्पर्धा गरायो भने कसले जित्छ भन्नुहोस् न? निश्चित रूपमा दुईटा आँखा भएको मान्छेले त्यो प्रतिस्पर्धा जित्छ। दुईटा आँखा भएको मान्छेलाई ल बौद्धबाट तिमीहरू तपाकसम्म दौडिनु पर्छ भनेर चाहिँ मैले आँखा भएको नभएकोलाई प्रतिस्पर्धामा राख्यो भने त्यो आँखा भएकोले जित्छ। तर अब म त्यो आँखा नभएकोलाई मैले जिताउन चाहन्छु, मैले नियम परिवर्तन गर्छु। ल दुवैजनाले आँखामा पट्टी बाँधेर
दौडिनुपर्छ भन्यो भने त त्यो आँखा भएकोले भन्दा आँखा नभएकोले जित्छ किनभने ऊ त आँखा त्यो दृष्टिविहीन अवस्थामा ऊ त पटक पटक त्यहाँ पुगिसकेको हुन्छ त एउटा कानुन मात्रै परिवर्तनले मान्छेमा के अरे विजय र पराजय हुन्छन् जस्तै चाहिँ तपाईँ हामीलाई थाहा छ ल है तिमीहरूलाई एकदम इक्वल राइट्स है भनेर एउटा स्याल र बकुलालाई यत्रो चाहिँ नाङ्लो जस्तो थालमा चाहिँ झोल चाहिँ भात चाहिँ राखेर ल स्याल र बकुला तिमीहरू बराबरी सँगै जाने मिलेर खानु है बराबरी खानु या दुईटाको बिचमा राखिदिएको छ भन्यो भने त त्यो थालको आकार र त्यो झोल खानाले त र त्यो चाहिँ जिब्रो भएको स्यालले त उसले त जित्छ बकुला त जित्न सक्दैन अब बकुला जित्न के गर्नु पर्यो भने एउटा सुरहीमा चक्र भएको मासु राखिदिएपछि स्यालले भन्दा बकुलाले खान्छ त्यस कारणले तपाईँ हामीले के बुझ्नु पर्यो भने हामी किन गोर्खाली सेनामा हामी छौँ हामी किन विदेश पलायन हुन्छौँ भन्दाखेरि राज्यको विभेदकारी कानुनको कारणले हामी बाहिरका छौँ हामी चाहिँ माथि पुग्न सकिराखेका छैनौँ त्यस कारण यो कुरा चाहिँ आम नेपाली जस्तै उदाहरणको लागि हिजो यो नेपालका सबै भूमि हामी यो देशका आदिवासी हौँ यो देश विकास हुनुभन्दा अगाडिदेखि हाम्रो पुर्खाहरू यहाँ बसेका थिए त्यस कारण यो आदिवासी जनजातिको भूमिमाथि अतिक्रमण कसरी सुरु भयो भन्दाखेरि अब तपाईँको चाहिँ आफ्नो चाहिँ के अरे पुर्खौली जग्गा हुन्छन् त्यसपछि भएन फेरि सामूहिक चाहिँ स्वामित्वको चाहिँ अब चाहिँ लिम्बूहरूको एउटा चाहिँ ल है हाम्रो पितृ पूजा गरेर चाहिँ डाँडा भने एउटा डाँडा हुन्छन् काँडा यस्तो खोला नाला हुन्छन् होइन सामूहिक चाहिँ स्वामित्वमा चाहिँ जङ्गल नदी जङ्गल वन जङ्गलहरू हुन्छन् त्यसलाई चाहिँ खोज्नका लागि सरकारले के ल्यायो भन्दाखेरि सबसे पहिला भूमि सुधार ऐन ल्यायो भूमि सुधार ऐन ल्याएर जग्गाको हदबन्दी लाएर हाम्रो स्वामित्वमा भएको जग्गाहरू सबै राज्यले खोस्यो र त्यो राज्यले खोसेको जग्गामा हाम्रो आफ्नो आदि भूमिमा अन्य जाति समुदाय ल्याएर आयो मधेसीहरूले भन्छ नि तराईमा मलेरियासँग चाहिँ बिना औषधि चाहिँ लड्न सक्ने थारूको गाउँमा मलेरिया निर्मूल गर्ने चाहिँ अमेरिकाको चाहिँ अभियान चलायो मलेरिया निर्मूल भएपछि त्यहाँ चाहिँ गाडीको चाहिँ बाटो भारतले खोलिदियो अनि चाहिँ त्यहाँ थारू र मधेसी ठाउँमा पहाडका चाहिँ बाहुन जतिले चाहिँ जग्गा किनभने त्यहाँ त उसको शासन सत्तामा उसको हातमा भएपछि उसले चाहिँ बटाबटी जग्गा बाँड्न थाले हेर्नुहोस् त्यस कारणले भूमि सुधारले भूमिमाथिको हाम्रो अग्र अधिकारलाई खोस्यो त्यस कारणले हामी त्यहाँबाट कानुनले कसरी ठगिन्छ भने त्यसपछि अर्को के आयो वन ऐन आयो वनसँग हामी आदिवासी जनजातिको अनायासित सम्बन्ध हाम्रो जडीबुटी कृषि सबै कुरा आज आदिवासी जनजातिको पुर्खाले चाहिँ संरक्षण गरेको रोपेको विकसित वनहरूमा सेना प्रहरी राखेर चारैतिरबाट चाहिँ घेराबन्दी गरेर होइन त्यहाँ चाहिँ एक सिङ्गे गैँडा त्यहाँ बँदेल भाग भालु पाल्ने अनि नियम कस्तो बन्छ त्यो चाहिँ के अरे निकुञ्जको वनको वरिपरि भएको चाहिँ के अरे थारू र जनजातिका चाहिँ के अरे खेतीपाती चाहिँ त्यो वन्य जन्तुलाई चाहिँ आक्रमण गरेर चाहिँ समाप्त पार्यो भने राज्यले 1 सुको पैसा दिँदैन आज उसलाई आक्रमण गरेर मान्छे मारिदियो भने 1 सुको पाउँदैन तर कदम कदाचित त्यो चाहिँ के अरे एक सिङ्गे गैँडा त्यो हात्ती त्यो बँदेललाई चाहिँ कुटेर चाहिँ घाइते बनायो भने संरक्षित जन्तुमाथि चाहिँ आक्रमण गरेको भने उसलाई 12 वर्षको जेल सजाय छ यो अर्को कानुनी आधार त्यसकारणले राज्यको ऐन कानुनको हामीले दण्डित गरे अब WWF जस्तो चाहिँ संस्थाहरू खोलेर नेपालमा लोप हुन आँटेको पुतलीहरू नेपालमा लोप हुन आँटेको चराहरू भनेर चाहिँ तपाईँ करोडौं पोस्टर लिनु अनि नेपालमा लोप हुन आँटेको राउटे कुसुण्डाको चाहिँ फोटो किन छाप्दैन त्यसको बारेमा किन बोल्दैन त्यसकारण वन ऐन त्यसपछि नदी नाला माथि हाम्रो अग्र अधिकार काट्नको लागि चाहिँ जलस्रोत ऐन खनिज ऐन प्रत्येक नेपालमा ऐन कानुन जब बन्छ नि त्यो ऐन कानुनको एउटै उद्देश्य के हुन्छ भने जनजाति मधेसीहरूको चाहिँ अधिकारलाई कटौती गर्दै लाने र त्यसकारण हामी अभियन्ताको पहिलो काम राज्य सत्ताबाट हामी यसरी पराजित गराउने काम राज्यको ऐन कानुनले हो हाम्रो क्षमताको कारण है हिजो यो देशमा गोर्खालीहरू चाहिँ यहाँ मजाले चाहिँ के अरे विदेशबाट आएको पेन्सन खाएर जनजातिको आन्दोलन लागेको थियो नि त पछि के गर्यो स्वाट चाहिँ विदेशको नागरिकता लिने चाहिँ प्रावधान उसलाई दिदियो र बेलायतमा चाहिँ के अरे पाउन्ड खानालाई उसलाई चाहिँ बेलायत पठाउने चाहिँ व्यवस्था गरियो अनि यहाँ जनजातिको आन्दोलन पनि सकियो अनि चाहिँ यहाँ बसेर चाहिँ जनजाति चाहिँ समृद्धि हुने चाहिँ बाटो कमसे कम त्यो चाहिँ पेन्सन
नेपालमै पाउनुपर्छ भन्ने अधिकारको लडाइँमा सरकारले साथ दिएको भए आज त्यो भूपू सैनिकहरू यहाँ नेपालमा हुन्थे, आर्थिक रूपले ऊ सम्पन्न हुन्थे, राजनीतिक रूपले चेतनशील हुन्थे, हाम्रो आन्दोलनमा उसको सहभागिता सक्रिय थियो। अनि अहिले युवाहरू सब खाडी मुलुकमा छन्। किनभने यहाँको सिंहदरबारमा शासकहरूले चाहिँ तान्ने भनेको पहाडी बाहुनकै छरछरी तान्ने, हामी जनजाति तान्न सक्दैन। त्यसकारण यस्तो कुराहरू हाम्रो चाहिँ बालबच्चालाई हामीले पहिला चाहिँ किनभने यो न पाठ्य पुस्तकमा लेखेको छ न इतिहासमा। सङ्ग्रहालय हेर्नुहोस्, तपाईँले बेलायतको सङ्ग्रहालय हेर्नुहोस्, त्यो गोर्खालीको नाम छ। त्यो बेलायतको सङ्ग्रहालयमा, सिङ्गापुरको सङ्ग्रहालयमा गोर्खालीको नाम छ। किनभने त्यो सङ्ग्रहालय भनेको त्यहाँको चाहिँ मानिस समुदायको चाहिँ के अरे धर्म, संस्कृति, इतिहास, उसको चाहिँ सङ्घर्ष आन्दोलनको कुराहरू लेख्नुपर्छ। नेपालको राष्ट्रिय सङ्ग्रहालय हेर्नुहोस् त, राजा महाराजा लाउने पोसाक र राजा महाराजा लाउने हतियार बाहेक के प्रदर्शन? त्यहाँ चाहिँ तपाईँको त्यो लिम्बूको चाहिँ त्यो च्याब्रुङ छ, त्यहाँ त्यो शेर्पाले लोसार कसरी मनाउँछ लेखिया छ। त्यसकारण यसरी नेपालको इतिहास, नेपालको कानुन, नेपालको चाहिँ सङ्ग्रहालय, यी सबै कुराले हामीलाई पराजित गराउने मानसिकताले अगाडि बढेको हुनाले हामी यो अवस्थामा पुगेका हौँ भन्ने कमसेकम यति चाहिँ पहिलो चरणमा हामीले बुझाउनु पर्यो। र अब यति चरणमा बुझेपछि अब अगाडि कसरी बढ्ने भन्ने कुरामा हामीले यहाँ के अरे विगतमा चाहिँ हाम्रा चाहिँ के अरे अभियन्ताहरूले गरेको आन्दोलनका कुराहरू उठाउनु पर्यो। अब यहाँ गोरेबहादुर खपाङ्गीको आन्दोलनको कुरा कसैले उठाउन सक्दैनन् हेर्नुहोस्, होइन? यहाँ चाहिँ के भन्छ के अरे धेरै जनजाति नेताहरू गणेश मानको चाहिँ आन्दोलनको कुरा यहाँ उठाउँदैनन् हेर्नुहोस्। यहाँ नारद मुनि थुलुङको आन्दोलनको कुरा उठाउँदैनन्, भूपी शेरचनले चाहिँ को आन्दोलनको कुरा उठाउन सक्दैनन्, होइन? यहाँ चाहिँ महाकवि भनेर चाहिँ त्यो अर्काको कृति चोर्ने चाहिँ लक्ष्मी प्रसादलाई चाहिँ उसले महाकवि बनाउँछ। त भूपी शेरचन जस्तो एउटा धरतीको पीडा चाहिँ बोध गराउने कविता लेख्ने चाहिँ कविहरूको सम्मान हुनु चाहिँ त्यसले चाहिँ यस्तो राज्यको विभेदको कुराहरू चाहिँ हामीले सबैजना आम बुद्धिजीवी रेखा आम चाहिँ हाम्रा विद्यार्थीहरू युवाहरूमा यो चाहिँ त्यही कारण मैले के भन्छु भन्दाखेरि तपाईँ जस्तो जुन विदेशमा रहेका साथीहरूले अध्ययन अनुसन्धान गरेर असाध्यै सरल भाषामा आफ्नो मातृभाषामा, त्यो पनि ठुलो ठुलो किताब होइन, गोजीमा बोक्न सक्ने, सरल भाषामा गोजीमा बोक्न सक्ने राज्य सत्ता, हिजो चाहिँ राणा शासनदेखि लिएर गणतन्त्र राज्य व्यवस्थामा हामी माथि आदिवासी जनजाति मधेसी दलित माथि राज्यले कुन प्रकारको विभेद गरेको थियो भन्ने त्यो किताब चाहिँ छाप्न पर्यो सबले गोजीमा। अनि त्यसपछि अब त्यसको विरुद्धमा कसरी जागृति गराएर लड्न सक्ने भन्ने रणनीतिक तयारी हामीले सम्भवतः म तपाईँलाई दोस्रो चरणको अन्तर्वार्तामा म बताउन सक्छु। र त्यो प्राप्तिको लागि हामी सबभन्दा महत्त्वपूर्ण कुरो, अब हामी 250 वर्ष यो देशको शासित भयौँ, यो देशको दास भएर काम गर्यौँ, अब हामी यो देशको शासक हुन्छौँ भन्नेमा एउटा वामदेव गौतम जो जनताले तिरस्कार गरेर हराएको मान्छेलाई यो देशको प्रधानमन्त्री बनाउनको लागि यो देशको संविधान संशोधन हुन्छ अनि जनजातिको पहिचान स्थापित गर्नको लागि संविधान संशोधन गर्न मान्दैन, यस्तो खालको चाहिँ एकल जातिवादी चाहिँ यस्तो खालको राज्य सत्ता विरुद्धमा अहिले पनि त्यो कम्युनिस्ट पार्टीभित्र भएको हाम्रो नेता किन सुभाष नेमाङलाई प्रधानमन्त्री बनाउने कुरा गर्न सक्दैन? किन रामबहादुर थापालाई प्रधानमन्त्री बनाउनु कुरा जो चाहिँ निर्वाचित हुन्, जो अहिले यो देशमा चाहिँ उच्च तहमा बसिरहेका छन्, अनि त्यो हारेको वामदेवलाई चाहिँ प्रधानमन्त्री बनाउने कुरामा चाहिँ संविधान संशोधन गर्ने अनि उनीहरूलाई चाहिँ प्रधानमन्त्री बनाउने कुरामा संविधान संशोधन गर्ने कुरा छैन। त्यसकारण हामीले अहिले मैले संक्षेपमा हामी माथि कस्तो खालको विभेद भएको छ भन्ने कुरा सार संक्षेपमा राख्यौँ। अब हामी अगाडि कसरी बढ्न पर्छ, शासक बन्नको लागि हाम्रो चाहिँ के अरे एउटा चाहिँ रणनीतिक तयारी कस्तो हुनुपर्छ भन्ने बारेमा म तपाईँलाई दोस्रो चरणको चाहिँ अन्तर्वार्तामा म बताउँला। हस् त, तपाईँ हामी निकै लामो नै हामीले समय लिइसकेको छौँ र तपाईँलाई हामी आज बिदा दिन चाहन्छौँ र म ग्लोबल नेटवर्कको तर्फबाट र सम्पूर्ण हाम्रो ग्लोबल नेटवर्कको अडियन्सको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँले दिनुभएको एउटा मिसन, भिजन, इन्साइट र अब्जेक्टिभ र प्रोसेसहरूले हाम्रो यो ग्लोबल नेटवर्कको अडियन्सहरूले बुझेर मलाई जहाँसम्म लाग्छ हाम्रो समाज चाहिँ एउटा रिफर्म मात्रै नभएर यसलाई टोटल्ली ट्रान्सफर्म, यसलाई परिवर्तन गर्नुपर्छ भन्ने खालको मेसेज गएको छ जस्तो मलाई लागेको छ र यो तपाईँको र आज हाम्रो डिस्कसन चाहिँ मलाई लामो भए पनि एउटा छोटो टाइममा सिद्धिएको जस्तो लागिरहेको छ र तपाईँलाई हामीले तुरुन्तै हामीले चाँडोभन्दा चाँडो तपाईँलाई फेरि अर्को इन्टरभ्यू चाहिँ हामी विभिन्न एपिसोडमा लिनेछौँ। यति भन्दै म
र हाम्रो ग्लोबल नेटवर्कको हाम्रो अर्को होस्ट गङ्गा किमदाङज्यू र म मारुहाङ लिम्बू तपाईसँग हामी आज बिदा लिन चाहन्छौँ। सेवारो नमस्ते टासी देले। र असाध्यै सान्दर्भिक विषयमा मेरो अभिव्यक्तिहरू आम जनसमुदायमा राख्ने जुन प्रयत्न तपाईँले गरिदिनु भयो त्यसको लागि तपाईँ र गङ्गा बहिनीलाई मेरो अन्तरात्मादेखि हार्दिक धुचिसे भन्न चाहन्छु। र बिदा हुनुभन्दा फेरि पनि म पूर्वको हाम्रो लिम्बानी पहिचान लिम्बान भूमिको चाहिँ नि सेवारो, किराँत भूमिको चाहिँ नि सेवा स्यामुना, त्यसपछि शेर्पा लुङको टासीदेले, नेवा प्रदेशको जोजोलापा, त्यसपछि मगरातको चाहिँ झोरले जेडो, अनि तमानको छाजलो र थरोटको कोर्लगैची राम राम भन्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार सेवारो। आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते सेवारो।